डिस्टेन्स मेन्टेन गर्नु है हामी आउँदै दिन्छौँ तपाईँ डिस्टेन्स मेन्टेन गर्नु पसल एउटै हो कि दुईटा हो यो हजुर एउटाको दुईटै दुईटा पसल हो यो बेग्लै हो यो पसल एउटै हो अनि यो प्रयोग गर्ने ठाउँमा राख्नु भएको छ यो हटाइदिनु पर्ने त्यो त त्यो कुदै डेट बाहिरका छ पाल्नु सबै हटाइदिनु सबै राख्ने नलाग्ने उता लेभल भने लेभल छैन लेख्ने फुर्सद छैन यता फोहोर व्यवस्थापन छैन अब 3 मन्थ हो भने 8 र 3 ले 11 भयो अहिले त जनवरी फेब्रुअरी मार्च अप्रिल मे एक्सपायर भएकै 4 महिना भयो यो सफाइ गर्न तर बिस्कुटको सम्बन्धमा हामीले जहाँसम्म सरसफाइ एकदम मजाले राम्ररी गर्छौँ किनभने हामी पनि त्यही बिस्कुट खान्छौँ होइन हेर्नु साउजीले नि हेरौँ एक्सपायर हो कि होइन भन्नु हो या होइन त्यति भनिदिनु न नष्ट गरेर गएको होइन सामान हामीले नष्ट गरेर यो सफाइ गर्न हामी नै आउने अनि के गर्नु पेपर तपाईँ सफा गर्न हामी आउने अनि नुन चाहिँ तपाईँले किन धेर दाममा लेखेको 20 एमआरपी 20 लेखेको कि 20 भन्दा बढी नुन किन बेचेको आफै भन्नु नुन जति पनि उपलब्ध छ नुनमा कुनै समस्या छैन समस्या छैन अहिले नुनको कुनै समस्या छैन तपाईँलाई एउटा कुरो म जानकारी गराउँ तपाईँसँग अहिले जारी गरेको आज पनि त बेच्नु होला तपाईँ देखाउनुहोस् त बिल कतिवटा काट्छ बिलै काटेको छैन उपभोक्ताले बिल माग्दा पनि तपाईँहरू दिनुहुन्न भन्ने गुनासो आइरहेको छ त्यो ऐन बमोजिम यो मूल्य सूची राख्ने उचित मूल्यमा सामान बिक्री गर्ने कसैले कालाबजारी गर्न पाउँदैन आज वाणिज्य विभागकै सक्रियताले धेरै धेरै कालाबजारी हुन्थ्यो यस्ता लकडाउनमा यस्ता बन्दाबन्दीमा हडतालमा तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल। यता किराना पनि छ झ्यापको एउटा सुरु गरेर हेरिहाल्नु डिस्टेन्स मेन्टेन गर्नु है हामी आउँदै दिन्छौँ तपाईँ डिस्टेन्स मेन्टेन गर्नु पसल एउटै हो कि दुईटा हो यो हजुर एउटाको दुईटा पसल हो यो बेग्लै हो यो पसल एउटै हो बिस्कुटको छुट्टै किराना छुट्टै म एकैतिर जाँदा पनि भइहाल्छ बिस्कुट छुट्टै किराना तपाईँको प्रमाणपत्र ल्याउनु लेख्ने कामहरू सबै आफूले भनिरहनु नपरोस् फटाफट एकदम फटाफट गर्नु छिटो छिटो गर्ने छिटो छिटो गर्नु दुईजना मात्रै फेरौँ दुईजना मात्रै हाल्छौँ के धेरै जोडी भने हतार हतार त हुँदैन हतार हतार लगाएको हिँड्ने आज हिँड्नु भन्नु गएर गाछ जानु सबै लान्छ सुकाएको सकिन्छ त्यो सुकाएको नि सब बिचमा यो लेबल सकेर कम्प्युटरमा प्रिन्ट गरेर पनि हाल्नु कम्प्युटरमा बनाउने अब यो चाहिँ भनेको तपाईँको होइन डेट लाउँदैछ हामीले ट्राई पनि गरेको सर बन्द भएकोले अनि सुकाएको चाहिँ प्रिन्ट गर्नु यो बन्दमा भएको छैन गिलाको लगाइरहेको कहाँ छ यो बनाउनु
चिउरा कसलाई हो खाद्यको दिनु प्यान्टमा मात्रै उठ्याएको दिनु अलिक छिटो गरिदिनु भन्नु है पठापट्टि छिटो गरिदिनु है छिटो हामी कागज पत्र मागेको कुरो दिनु भनेको 这 भुजा हो भुजा ए त्यो दोकानको यो यो दोकानको हो अनि तपाईहरुको अरु अरु स्टोरमा के छ के छ यही हो भुजा हो भुजाको मात्र स्टोर हो भुजा भयो यही त यति त यो तेल हुन्छ यो तेल छ यो थुक्पा छ यति यो कुन हो खाने तेल हो खानतेल यो को कहाँको उत्पादक कहाँको उत्पादक बिरानो भाइ कुन कुनको त्यो के रे उयो छ नि भैला तेल पहिला भनेको कुन यो चन्द्रशिव राइस मिल हो चन्द्रशिव राइस मिल ए यहाँ छ भैला त्यो पहिलाको हो ए उत्पादन यही पर्छ त हैन यही छ गाउँको अलि फोर अलि उता लेभल भने लेभल छैन लेख्ने फुर्सद छैन यता फोहोर व्यवस्थापन छैन केही छैन चटक्क मिलाएर उद्योग जस्तो चिज त होइन सर एउटा आफ्नो यो अहिले भर्खर काटेको यो सरी हो अहिले भर्खर काटेको हो यो जुन चाहिँ नरम छ यसलाई उता राख्ने काम हुन्छ यो सबै होइन यस्तो उयो त गरेको छैन बेलुका बढाल्ने गरेको छ होइन यो पनि त अब अलिकति भएन तपाईँको यस्तो यस्तो कवाडीहरू नराख्नु चट्ट राम्रो छ यस्तो कवाडी राख्नु पाइँदैन क्लिन गर्नु अनि सफा गरेको ट्रेहरू मिलाएर राख्ने यस्तो सबै यो चिजहरू त टिटो त्यो सब रिजेक्ट हो त्यो तल युजै गर्दैन त्यही रिजेक्ट त पकाउने ठाउँ बनाउने ठाउँमा राख्ने हो त रिजेक्ट त बाहिर रिजेक्ट गर्नु होइन रिजेक्ट भन्नाले त्यो युज नगर त्यो थाहा यी यस्ता युज नगर्दा अनि यो त युज हो यो त ब्रेडको टाइप यो आएपछि हुन्छ तपाईँ आउनुको पत्ता देखाउनु अनि यो प्रयोग गर्ने ठाउँमा राख्नु भएछ यो हटाइदिनु पर्ने अनि त्यो त त्यो कुदै डेट बेरेका छ फाल्नु सबै हटाइदिनु डेट दिँदैन सबै हटाइदिनु राख्नु हामीले खेल्नु पर्यो नि जति बेला पनि सले हुनु पर्यो नि त टाइम त हुँदैन यसको अब यो गर्ने कोही हुँदैछ पख्नु न अब के गर्ने तपाईँहरूको त खै सबै लापरवाही नै लापरवाही देखिन्छ 2 वर्ष अगाडिको सामान चाहिँ तपाईँहरू राखिरहनु भएको छ स्टोरमा त्यो त हामीले निकाल्नु पर्ने नै अब निकाल्नु त कहिले निकाल्नु त 2 वर्ष सकियो हामी त यो सबै एक्सपायर छ यो माउन्टेन ड्यू पनि सबै पुरै माउन्टेन ड्यू यो एकदिन तपाईँहरू बिक्री बन्द गर्नुहुन्छ बन्द गर्दैछ बन्द गर्दै पहिले हामी हेर्छौँ बिग्रेका सामानहरू हामी गर्छौँ र उहाँलाई उहाँलाई निकाल्नु भने खोइ त कोही छैन निकालिदिनु पर्यो साहुजी हामी त उयो सफा गरिदिन आए जस्तो मात्रै भयो त तपाईँको एक्सपायर भएको चिज निकालिदिन आए जस्तो भयो हामी त यो चाहिँ एक्सपायर एक्सपायर हो यो पनि एक्सपायर हो यो सबै 819 यो त पुरै एक्सपायर छ तपाईँको अनि बिक्री गर्नुहुन्छ अनि थाहा हुँदैन तपाईँहरूलाई हेर्नु त अब डिस्ट्रिब्युट तपाईँहरूले हेर्नु पऱ्यो नि त
अब 3 मन्थ्स भनेपछि 8 र 3 ले 11 भयो। अहिले त जनवरी फेब्रुअरी मार्च अप्रिल मे एक्सपायर भएकै 4 महिना भयो। यो लकडाउनको अवधिमा एक्सपायर भएको चाहिँ त्यो छुटै हुन्छ होइन। तर अब उहाँहरूको त त्योभन्दा अगावैदेखि चाहिँ नि 4 महिनादेखि एक्सपायर भएर बसेको छ। अहिले बन्दमा नभएकोले अहिले ठिक छ, त्यो कुरालाई हामीले मान्यौँ। तपाईँको यत्रो हेर्नु 6 महिनादेखि सामान बसिरहेको छ। उहाँ तपाईँकोमा तेल सनफ्लावर तेल पनि तपाईँको एक्सपायर भएको निस्केको छ। यो सबै एक्सपायर भित्र हाल्नुहोस् त यो उता राख्छ। हेर्नुभयो त खै हेर्नु भयो ठिक छ कि यो पनि नि यसको पनि तपाईँ पैसा चाहिँ पाउनुहुन्छ। उद्योगले दिन्छ यो हामी खोल्दैन अनि भएन हामीले लक्ष्य मात्रै गर्छ। एकदम नराख्नुहोस्, हामीले निकाल्यौँ भने गाह्रो हुन्छ। तपाईँहरू आफैले निकालिदिनु। यो छ भने पनि हामी सबै एक्सपायर भएको त त्यो समस्या त्यो निकाल्नु पर्यो। निकाल्नै लेभल नचाहेकोले लेभल टाँसेर मात्र बिक्री वितरण लेभल चाहिँ अब अहिले बन्दमा छ। लेभलको केही व्यवस्था तपाईँले कति चाहिँ अनि बन्द भयो हप्ता 15 दिन अनि यो टिक राख्नु लेभल ड्यामेज हुँदैन नि त। तपाईँले बेच्नु पाउनु नै माल पनि ड्यामेज हुन्छ। त्यसलाई बिचमा घरमा छ हो काटे फटाफट ठोक्ने कस्तो काटे राम्रो छैन काटी त्यो ठुलो खाएर हुँदैन भाइ। त्यो युज हुन्छ त्यसलाई त बनाउने कट्टा खोल्दै हाल्ने बाल्टीमा फिर्ता गर्नु यो त को बोलेको ए भाइ म त सफाइ गर्न। तर बिस्कुटको सम्बन्धमा हामीले जहाँसम्म सरसफाइ एकदम मजाले राम्ररी गर्छौँ किनभने हामी पनि त्यही बिस्कुट खान्छौँ होइन। सुन्नु न, अहिले हामी जस्तो अनुगमनभित्र पस्ने सरहरू विद्यार्थी सरहरू आउनुहुन्छ अनुगमन पानीसँगबाट उद्योगबाट सबै आउनुभयो प्रशासनबाट। त्यो जाँदाखेरि तपाईँको अभ्यास तरिकाले जुन सामान राखिएको छ नि त्यो पहिल्यै त्यसलाई चाहिँ हटाइसक्नु पर्थ्यो। तपाईँ त्यसलाई चाहिँ के भन्नुहुन्छ? त्यो चाहिँ अब अहिले बिहानको समय थियो होइन, टाइम गर्दै नै थिएँ अब सुरु। किन उहाँको स्टाफहरूलाई पनि यहाँ दोकानमा आएर सघाउँदै थियो उनीहरूले। अनि तिनीहरूले चाहिँ बिहानै हटाएर व्यवस्थित गरेर सफा बडाल गरेर अनि काम स्टार्ट गर्ने पालो आउँदै थियो कि अब सर त्यो त धेरै समय अगाडिदेखि राखेको छ नि सामान। त्यसरी कसरी तपाईँले भनेको मतलब मिल्दैन पुरै होइन। सामान माल त थोरै बनाइन्छ अनि टाइम बरु अलिक ढिलोसम्म पनि सकेर अनि काम सुरु। केमिकलहरू जुन थियो भित्र देखेको हामीले पनि हेऱ्यौँ, तपाईँले पनि देख्नुभएको छ। त्यो अहिले बाहिर उहाँहरूले चाहिँ
त्यो चाहिँ हामीले चाहिँ बेच्ने बेलामा चाहिँ डेट हेरेर बेच्छौँ एक्सपायर डेट चाहिँ साइड लाउँछौँ यो कोक फ्यान्टाहरू चाहिँ हामीले त्यो अहिले चल्ती पनि थिएन हाम्रो चाहिँ चल्ती पनि थिएन त्यो जाम भएर चाहिँ बसेको थियो त्यो कोक फ्यान्टाहरू तपाईँले मलाई केटीहरू दुसरामा आएर पनि हेरेर गयो अब उहाँले जाने भनेको विभागमा अनिलाई दिइरहेको पुनरावृत्तिमा विभागमा कारबाही गर्ने केही राख्नु भएको छैन किनभने यो विश्वको खाद्य भएको हिसाबले कम्प्लेन गरिसक्नु त्यो माथिको हर्नेसरहरू त हेर्नु न हेर त्यो तपाईँहरूको ऐन नियम बमोजिम जे भ्याउँथ्यो नि त्यही बमोजिम तपाईँहरूलाई जरिमाना भयो त्यो पैसा तपाईँले अफिसमा दाखिला गर्नुपर्छ ब्याङ्कमा गर्नुपर्छ ब्याङ्कमा कति जरिवाना भएछ 2 लाख रुपियाँ 2 लाख रुपियाँ जरिवाना भयो यतिकै बाहिरबाट मान्छे छिराउनुहुन्न भित्र हिसाब किताब यहीँ हुन्छ बिल के काट्नुहुन्छ बिल काट्नुहुन्छ रेगुलर काटेको बिल छ तपाईँसँग रेगुलर काट्नुहुन्छ बिल अब कसै कस्टमरलाई एकछिन पर्खिदिनुहुन्छ भने नत्र 10 रुपियाँ पछाडि दिन सक्नु भयो भने लानु भयो कसैले मानिदिनु पनि हुन्छ कसैले सर पनि आउनु न म लेख्ने एकजनासँग त थिएन म छिर्छु एकजना तपाईँको एकजना बस्नुहोस् मालिकको छ आउने मन भइरहेको छ कोर्टबाट निकाल्नु अनि डेट अफ भएका सबै सामान निकाल्नु जति सामान यस्तो भित्र पोतेर आयो भने चाहिँ थाहा भयो पनि यो भित्र हाल्नु भएन नि त भित्र हाल्नु कसरी थाहा हुन्छ यो मसला भित्र पोतेको सबै चिकन मसलाहरू छ हेर्नु साउजीले नि हेरौँ एक्सपायर हो कि होइन भन्नु हो या होइन त्यति भनिदिनु न तिलमा चाहिँ रहेछ तिल सेतो तिल चाहिँ एक्सपायर हो यसमा चाहिँ हजुर सेतो तिल तिलमा रहेछ तेल हेर्नु पो तेल सानसानो तेलको यस्ता हेर्नु उहाँको जस्तो हामीले आएर हेर्नु भनेर कहिले कार्टुनबाट सिलमै छ ए राइटै हो यो अर्को नयाँ चिज छ के हो हजुर यिनीहरू हेर्नु त अहिले हजुरको जिम्मेवारीमा चाहिँ बोरा के हो यो बोरा थाहा पनि नहुने तल
तपाईँले झिकेर कहाँ राख्नुहुन्छ बोरामा राख्नुहुन्न बोरा राख्ने गरेर चाहिँ खोजेर राख्ने गरेर छैन कुन एक्सपायर सामानहरू हामी जस्ट जुन कम्पनीको हुन्छ नि त्यो हजुरको अफिस हाम्रो चेक गरेर यहाँ भेटेको चाहिँ कहाँ राख्ने त यहाँको अहिलेको मैले यहाँ राख्दैछु होइन त्यो होइन हौ हिजो अस्ति भेटेको ऊ यहाँ टाँसीमा सर पोकामा हालेर त्यहाँ हाल्नु न त त्यो झुन्डा अब यो नष्ट गरेर गएको होइन सामान सधैँभरि हामीले नष्ट गरेर यो सफाइ गर्न हामी नै आउने अनि के गर्ने व्यापार तपाईँ गर्ने अनि काम सफा गर्न हामी आउने यो त राम्रो भएन नि त खाएको छ तपाईँको कस्तो चोइसमा आएको थियो होइन त्यत्रो सामान त्यहाँ नष्ट गरेको होइन 21 साल ठिकै छ सर अनि फेरि सधैँभरि यो हामीले सफाइ गरिदिने कि व्यापार गर्ने हामी नै आउनु अब अनि नुन चाहिँ तपाईँले किन धेरै दाममा लेखेको 20 एमआरपी 20 लेखेको कि 20 भन्दा बढी नुन किन बेचेको आफै भन्नु नुन जति पनि उपलब्ध छ नुनमा कुनै समस्या छैन अहिले नुनको त्यो कुनै समस्या छैन हाहाकार भएको त्यो सबैलाई भनेको नुनमा सरकारी नुन हो त्यो साल ट्रेनिङबाट अनुदान प्राप्त नुन हो त्यहाँ एमआरपी 20 रुपियाँ लेखेको छ त्यहाँभन्दा बढी तपाईँले कहिले बेच्न पाउनुहुन्न त्यो पनि यहाँ गाउँठाउँको दोकानलाई महँगो कुरा हो तपाईँहरूको साँच्चीकै अलिकति गुनासो चाहिँ छ है पब्लिकको तपाईँहरूको पहिलेको भन्दा तपाईँहरू मूल्य बढी भएर लिनुहुन्छ अरे धेरै सामान हो भन्ने कुरा छ यो गुनासो चाहिँ हामीलाई आयो भनेदेखि तपाईँलाई कारवाही हुन्छ है गुनासो धेरैचोटि आइसकेको छ तपाईँहरूको पसलमा अहिले यो लकडाउन पछाडि तपाईँहरूकोमा चाहिँ मूल्य बढी लिने होइन अनि बिल मागेको बेला बिल नदिने भन्ने पनि कुरा बिल जारी नगर्ने तपाईँहरू बिल दिने भएको छैन अरे भन्ने गुनासो आएको छ तपाईँलाई एउटा कुरो म जानकारी गराउँ त्यसो भए तपाईँसँग अहिले जारी गरेको आज पनि त बेच्नु भयो होला तपाईँ देखाउनुहोस् त बिल कतिवटा काट्नु छैन बिलै काटेको बिल काटेको छैन उपभोक्ताले बिल माग्दा पनि तपाईँहरू दिनुहुन्न भन्ने गुनासो आइरहेछ यो भिडियो बिल लेख्न सकिँदैन यो गर्न सकिँदैन त्यो त तपाईँको मूल्य बढी भइरहेछ तर कसैले पनि नुन खान खोज्यो भनेदेखि अहिले हाम्रो नुन आयात नभए पनि हाम्रो विराटनगर सार्वजनिकसँग 11 महिनालाई पुग्ने यो जिल्लालाई 11 महिनालाई पुग्ने स्टक छ अनि के समस्या भयो समस्या केही भएन इन्डियाबाट सामानहरू सबै आइरहेको खाद्यान्नमा केही स्कार्सिटी भएको अवस्थै छैन ठुलो खोइ एउटा अघि हजुरले पेटमा मात्रै अलिकति भएको यो डेटा सामान राखेपछि उहाँको पनि जरिमाना हुन्छ अहिले जे लेखा त्यही त्यो नुन पनि बढी कम लेख नुन भनेको तपाईँको नाम के हो मूल्यको वस्तु हो उहाँ फर्मको प्रोप्राइटरको जिगल त्यो छुटेको पनि तपाईँको त्यो तपाईँले जुन भन्ने हुन्छ त्यो जो मान्छे उसलाई अब पठाइदिनु आजको न्युज सुन्नु होला फेरि पछि गएर जुन जो त्यो के भने मलाई एकदम गुनासो आइरहेको छ लिएर आउनु खुलाई लिएर आउनु अनि मैले फाइनल कुरा गर्नु ल दफा त नलाउनु त्यो दफा नलाउनु कति सामान कति हो हाम्रो यति हो एक्स्ट्रा सामान यति हो बिलको फुटेर अनि यो चाहिँ मुसाले खाएर त्यो थाहा पाइएन रहेछ टाँसिन्छ यो तपाईँको यो 1.5 महिना जति भएछ यो चाहिँ मैले नि हेरेँ उहाँ सरहरूले निकाल्नु भएको थियो जनवरी 2000 ग्राम तपाईँको ग्राममा फरक हो त्यहाँ लेखेर दुई खालको छ भने त्यहाँ दुईवटा 300 ग्राम र 400 ग्रामको छ भने ल ल त्यहाँ आएर हेर्नुपर्छ त्यहाँ आएर हेर्नुपर्छ धेरै कम्प्लेन आउँछ त्यहाँ आएर हेर्नु
अब खरिद बिल खरिद बिल तर एमआरपी पुगेकै छ त्यो कुरो होइन सर मेरो कुरो सुन्नु न तपाईँ यहाँ भइसकेपछि एउटा सुन्नु न एउटा पसललाई कारवाही गरेपछि त्यो सुरुमा देख्ने बित्तिकै अब आधा अरू गर्ने भए आफ्नो ठाउँमा छ सिङ्गल गर्ने समितिबाट गर्नु एउटा कुरो मलाई जवाब दिनु तब सिङ्गल गर्ने समितिबाट गर्नु समितिबाट गर्छ समितिबाट गर्ने भए यसलाई चाहिँ हामी सामान नष्ट गरेर कडा लिँदै थिएन अब हामीले लगाउने भने पहिलोचोटिले नसिहत दिन सकिन्छ त्यो बाटो सबभन्दा बेटर त्यो बाटो किन भन्नुहुन्छ भने बिचमा राख्नु भयो अर्को नुन पनि मलाई बढी लाग्यो नुन चाहिँ 20मा हो एमआरपी 2200 आफै गर्नु नुन बढी मैले यहाँ बिक्री गरेको त्यो सरकारी दिन जाने गरेको त त्योभन्दा बढी जाने बित्तिकै यो ठाउँमा फेरि यो त कुनै पाहाडको ठाउँ होइन मलाई मैले छैन मैले भने 11 महिनालाई पाउने स्टक छ पनि अब त्यसमा चाहिँ भनेदेखि अहिलेको लकडाउनमा झन् सर्वसुलभ ढङ्गले नै बेच्दैन झन् यो ठुलो बसर छ त्यस्तो हुँदाखेरि अब उहाँलाई चाहिँ हाम्रो उपभोक्ता संरक्षण ऐनको जुन कारवाही हुन्छ पहिला अब हाम्रो कारवाही गर्दाखेरि जे छ कारवाही त्यही हुन्छ तपाईँले देखाइदिन्छ यो फर्स्टचोटि भयो क्या उहाँलाई फर्स्टचोटि भयो हामी सेकेन्डचोटि फेरि आउँछ त्यसमा रिन्यू भएको सुधार भएको देखिएन भने त्यो हाम्रो बाटो छँदैछ अब हाम्रो बाटो इन्डिङ बाटो होइन यो स्टार्टिङ बाटो हो होइन
त्यहाँ पानी राति लुका चाहिँ त्यति राखेर बिक्री गर्दै तपाईँले गएर बस्नु होइन यसो न गोकुल सर मैले माने तपाईँले भनेको कि उहाँले नुन जब 22मा बेच्ने मलाई नै भन्नुभयो 22 काठमाडौँमा विभागले नुनमा बढी बेच्ने बित्तिकै कारवाही गरेको कारवाही इन्डियाको सबैको मलाई थाहा छ तर एउटा कन्सिडर के मात्रै हो भने म हजुरलाई के भन्छु भनेदेखि यो टोलीको संयोजकको नाताले उहाँलाई एकचोटि सामान डिस्ट्राई गरौँ न हामी त जानकारी दिन सक्छौँ अनि हामी उहाँ जानुहोस् पुनरमा आफ्नो ठाउँमा छ त्यही लेखेर ल त्यो लेखेर सरले सिङ्गल गर्ने हो भने मात्रै म अग्रिम जानकारी गराउँछु हजुरलाई संयोजकको नाताले म हजुरलाई रिक्वेस्ट गर्दैछु के छ भने अब यो सामानको परिमाणको सङ्ख्याको आधारमा भनेको मैले जुन हुने ठाउँमा हजुरलाई मैले केही पनि भनिनँ उहाँ हामीले गर्ने नै नियत हो हामी अनगभर्मेन्ट टोली हो गर्ने अधिकार छ तर अधिकार छ भन्दैमा अब यति सामानले औचित्यको आधारमा एकचोटि हामी नसिहत दिन सक्ने अधिकार हामीलाई छ होइन अनि त्यसले गर्दाखेरि अब एकचोटिलाई यो सामान हामी नष्ट गरिदिन्छौँ यसमा बाहिर भएपछि नि अब यो के अरे त्यो तपाईँले त मुलुकता बनाउनु एकचोटिलाई उ गर्नु होइन तर अब यो सरको तर्फबाट सिङ्गल गर्नुहुन्छ भने मेरो विवाद छ एउटा यो स्याम्पलिङ पनि हुन्छ यो सबैलाई अरू व्यापारीलाई पनि यो एउटा उ हुन्छ त्यो त मैले उहाँलाई अघि हिक्स दिइसकेँ त यो गर्नै पर्छ मैले यो देखेपछि कारवाही गर्नै पर्छ त्यो हजुर सरकै तर्फबाट मात्रै अहिले ठिक छ प्रहरी साथी बस्नुहुन्छ यो चाहिँ के हुन्छ भने नि यो अलराउन्ड मेसेज जाओस् होइन अलराउन्ड मेसेज त त्यसै गइरहेको अवस्था छ नि हामीले त्यहाँ त गऱ्यौँ त हेऱ्यौँ त त्यसमा हाम्रो विवाद भएन हामी पनि के भन्नु होइन सुन्नु न कारवाही गर्न तपाईँको अधिकार गर्नुहोस् हामीलाई के भन्न छैन अहिले लकडाउन छ व्यापारीले यति ठुलो कसियत हुन्छ नि व्यापारले व्यवसाय गर्ने पाउँदैन ठिक छ तपाईँले गर्नुहोस् हामीलाई केही छैन हामी भन्छौँ किन गलत व्यापारलाई तपाईँलाई गरेर ठाउँमा हामीले बोलाएको छैनौँ मेरो कुरा के हो भने सामान यति परिणाम भेट्ने र त्यति धेरै परिणाम भेट्नलाई एउटै कारवाही हुन्छ भने नेपालको कानुन के रहेछ भन्ने कुरो प्रश्न छ हामीले गर्छौँ हामी होइन कारवाहीको लागि तपाईँलाई रोक्दैनौँ हामी तपाईँले आफ्नो अधिकार लिएर आउनु भएको छ गर्नुहोस् तर यतिको कारवाहीको लागि यति नै यो परिणामको लागि 2 लाख कारवाही र अरू कारवाहीको लागि भोलि तपाईँलाई त्यो विषयमा चाहिँ त्यो बाटोमा जाँदाखेरि उहाँको राइट के छ भोलि मिलेन अदालत जाने कुरा उहाँको कुरा छ भोलि उहाँले त्यो सजाय पाउने या नपाउने भन्ने उहाँको कुरा हो अहिले तत्काललाई चाहिँ नि सर यो गोकुल सरले भन्नुभएको कुरातिर जाउँ एकचोटि त्यसै गरौँ है सर त्यो चाहिँ गरौँ सिङ्गल गर्नुहुन्छ म केही भन्दिनँ है संयोजकको नाताले अब समिति अन्तर्गत हामी चल्ने हो भनेदेखि यसो एग्रेस बाटोमा तपाईँ म संयोजक गरेर मलाई झिकाउँछन् तपाईँ सदस्य भएन तपाईँले पनि जानुपर्ने हुन्छ यसको एग्रेस बाटो भनेको त्यहाँसम्म रहन्छ अनि भोलि कति ठाउँमा चाहिँ मैले डिभिजनले दिएर चाहिँ स्पष्ट गरेर जाने प्रत्येक पटक ठाउँमा जाने हाम्रो अधिकार छ नि सर अहिले त ल्याउन हामी 3 दिनपछि आउनु फेरि 5 दिनपछि आउनु हाम्रो त नियमित आउने गर्नु हो त्यसो चाहिँ गरौँ भन्ने मेरो एउटा सरलाई चाहिँ एउटा सुझाव सजेसन मात्रै हो होइन सरले भनेको कुरा ठिक हो कि सरले भनेको कुरा ठिक हो तर कानुनमा यही भइसके पछाडि अब के अरे मैले उहाँलाई पहिला सोधेको नुनको त्यहाँ बेच्नुहुन्छ भनेर त्यो पनि मानेको छ नुनको एउटा नुनको पाइदिनु छ त्यो मानेका छौँ ठिक छ सर त्यो हो अनुचित भनेको छैन हामीले अनुचित हो एमआरपी भन्दा बढी जाने बित्तिकै नुनमा पनि तपाईँको त्यो भइसक्यो अब के छ भनेदेखि लेख अब लेख गोकुल सर लेख यसमा चाहिँ मैले निर्णय गरेँ गोकुल सर सरले गर्नु है एउटा काउन्टरमा भोलि पनि सामान भेट्यो भने के भन्छ काउन्टरवाला दोकान भनेर भन्नु सामान त हटाउनु पर्यो भोलि यति नै सामान पुरै केम दोकानमा कानुनी लडाइँ लड्ने ठाउँ छ नि त वार्निङ दिनु वार्निङ दिउँ कडा वार्निङ दिउँ 3 दिन पछाडि हेर्ने गऱ्यो या चाहिँ 3 दिनमा चाहिँ उहाँलाई चाहिँ आउने गरी के गर्न सकिन्छ त्यता दिनुपर्ने भन्छ
अरू अफिसियल कारबाही गर्ने अफिसियल कारबाही त्यही भन्छु सोल्युसन गरौँ न हामीले सल्भ त्यसरी निकाल्नुपर्छ सल्भ चाहिँ गरौँ न त्यसो त्यसो गरौँ सर अनि तर तपाईँहरूको चाहिँ ठुलो गुनासो छ है तपाईँको हेर्दाखेरि चाहिँ तपाईँलाई कार्य गर्ने खालकै हो तपाईँको विषय चाहिँ तपाईँलाई नि एउटा हिस्से के पनि होस् भने नि तपाईँहरू व्यापारीको नाताले हामी भन्छौँ हामी कतै कतै आएको अस्ति आराम त्यसो गरेको तपाईँलाई हामी त्यत्तिकै तपाईँको दोकानमा चाहिँ मन लागेर उयो गरेर साँधेर आउने होइन रिपोर्टिङको आधारमा मात्रै हामी दोकानमा गयो रिपोर्टिङको आधारमा जाउँ यहाँ राख्दै यो सबै फुटा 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 न फुटा खोइ हाम्रो रामप्रसाद सर खोइ के हुनुहुन्छ कहाँ भएको छ आउने होइन हिँड्नु भएको छैन यहाँ आउनु आउँछ यो चिडो काले बस्ने गएर कहाँ त्यो फाल्ने डस्टबिन कहाँ फाल्ने डढाउनु पर्छ अरे पहिला बिक्री गर्ने हटाउने हामी होइन हामी सरलाई भन्न चाहन्छौँ हामी पनि अहिले नगरपालिकाको उपमेयर समेत हामी घुमिरहेछौँ होइन यी कुराहरूलाई हामी कन्ट्रोल गराएको सरहरूले पनि भर्सकी अनुगमन गरेर उपभोक्ताको लागि होइन व्यापारीलाई मात्रै व्यापारीले हामी भन्छ व्यापारीलाई आज केही व्यापारीहरूले गरेको छ नि त्यो देखियो त्यसलाई जरिमाना पर्दाखेरि हामी मौनै बसेका छौँ तर केही व्यापारी सुधार्नुपर्छ होइन हामीले अहिले लकडाउनमा धेरै व्यापारीहरूले चाहिँ हामी घर घर गएर यस्ता यस्ता नबेच सामान नबेच भनेर सरकारले र केही दिन अगाडि मात्र हिमालय सरकारले कन्ट्याक्ट गरेर चाहिँ अब गुड्का मधु खोलामा बढ्यो चुरोटमा बढ्यो भन्ने कुरा आयो अब त्यो अहिले अति आवश्यक हो होइन उपभोक्ताले बुझ्नु पऱ्यो होइन त्यो कुराले अहिले जस्तो खाद्यान्न चिजमा सम्पूर्ण व्यापारमा म अनुरोध पनि केबाट गर्न चाहन्छु कि मूल्य रेटभन्दा बढी नबेच्नु भर्सके नाफा कम गरेर भर्सके व्यापारलाई यो समस्यामा हिजो हुने कम नाफाभन्दा कममा बेचेर चाहिँ सहयोग गरिदिनु न म सम्पूर्ण व्यापारमा होइन यहाँ म पत्रकार बन्धुहरू पनि यहाँ हुनुहुन्छ अब कानुनमा के छ भने कानुनमा कसुरको मात्रा पनि हुन्छ बढी कसुर भयो भने बढी सजाय हुन्छ अब कम कसुर भयो भने कम सजाय हुन्छ अब हाम्रो एउटा यो संयुक्त अनुगमन समिति छ संयुक्त अनुगमन छ यहाँ जिल्ला प्रशासन कार्यालय घरेलु तथा साना उद्योग कार्यालय नापतौल कार्यालय गुणस्तर तथा खाद्य प्रविधि कार्यालय नगरपालिका जिल्ला प्रशासन कार्यालय नेपाल प्रहरी यो सबैको संयुक्त अहिले हाम्रो यो महामारीमा हाम्रो वाणिज्य विभागले काठमाडौँदेखि नै र हाम्रा चाहिँ 5 वटा कार्यालय छन् काठमाडौँ बाहिर ती कार्यालयहरू सबै सक्रिय रूपमा अनुगमनमा लागेको अवस्था छ
र यहाँ हामीले जुन संयुक्त अनुगमन अहिले गरिरहेका छौँ, तपाईँले सुनिरहनु भएको होला, धेरै ठाउँमा कारबाही हामीले गरेका छौँ र हाम्रो कानुन बमोजिम गल्तीको कसुरको हेरेर हामी कारबाही गर्छौँ र उपभोक्ता संरक्षण ऐन 2075 र त्यसको नियमले 2076 लागू भइसकेको अवस्था छ। तर धेरै उद्योगपति व्यापारी महोदयहरूले यो पालना गरेको अवस्था छैन, बुझेको अवस्था छैन। म यी उद्योग वाणिज्य सङ्घका अध्यक्ष हुनुहुन्छ, यहाँ नगरपालिकाका प्रतिनिधिज्यू पनि हुनुहुन्छ। म के भन्छु भने त्यो ऐन बमोजिम यो मूल्य सूची राख्ने, उचित मूल्यमा सामान बिक्री गर्ने, कसैले कालाबजारी गर्न पाउँदैन। आज वाणिज्य विभागकै सक्रियताले धेरै कालाबजारी हुन्थ्यो यस्ता लकडाउनमा, यस्ता बन्दाबन्दीमा, हडतालमा। तर हामीलाई लाग्छ हामीले पूर्ण रूपमा नियन्त्रण गरेका छौँ। हामीलाई त्यो निर्देशन छ मूल्यको नियन्त्रण गर्ने र आपूर्ति व्यवस्थापन मिलाउने। किनभने यो विश्वव्यापी कोभिड-19 को महामारीमा सबैले संयमता अपनाउने। तपाईँहरू पनि अलिक पर बस्नु छ, सबैले संयमता अपनाउने। त्यसो हुँदाखेरि यो पहिलाको जस्तो केही हुँदैन भन्ने होइन, हरेक क्षेत्रमा राज्य उपस्थिति हुन्छ र व्यापारी वर्गज्यूहरूले पनि त्यो पालन गर्नुपर्छ। म फेरि पनि अनुरोध गर्छु, उपभोक्ता संरक्षण ऐन 2075 र 2076 बमोजिम आफ्नो व्यवसाय सञ्चालन गर्ने, आफ्नो उद्योग सञ्चालन गर्ने, नियम कानुनमा रहेर सञ्चालन गर्ने। यहाँ मलाई अप्ठ्यारो भयो, चलाउन सक्दिनँ भन्नुहुन्छ भने विकल्प आउँछ। एकजनाले नसके अर्कोले उद्योग स्थापना गर्छ, एकजनाले यो अहिलेको ऐन कानुन मानेर व्यापार गर्न नसके अर्को व्यापारी आउँछ, अर्को व्यवसाय आउँछ, अर्को व्यवसाय आइरहन्छ। राज्यमा विकल्प धेरै छन्। त्यसले गर्दाखेरि होइन यो कठिनाइ भयो, यो अनुगमनले कठिनाइ भयो, उपभोक्ता संरक्षण ऐन 75-76 ले हामीलाई कठिनाइ भयो, हामी उद्योग व्यवसाय सञ्चालन गर्न सक्दैनौँ भन्ने आवाज हामी मान्ने पक्षमा छैनौँ। यो लागू गरेर जान्छ। संविधानले उपभोक्ता संरक्षणको हक दिएको छ। उपभोक्तालाई गुणस्तरीय सामानबाट, गुणस्तरहीन सामानबाट क्षति भएमा क्षतिपूर्तिको हक दिएको छ। म तमाम उद्योगपति व्यवसायी महोदयहरूलाई पनि यही अवसरमा के भन्न चाहन्छु भने यो पुरो पालन गरेर जानुहोस्। यहाँ कालाबजारीको गन्ध मात्रै आयो, उपभोक्ता संरक्षण ऐन बमोजिम जघन्य कसुर गरेको देखियो भने तपाईहरू जरिमानामा पनि पर्नुहुन्छ र जेल सजायमा पनि पर्नुहुन्छ। र अहिले रुल अफ लको जमाना छ। सरकारी क्षेत्रले मात्रै होइन, निजी क्षेत्र, गैर सरकारी क्षेत्रले पनि, सङ्गठित क्षेत्रले पनि यो अहिले भएको कानुन मान्नै पर्ने हुन्छ। त्यो अवस्था सिर्जना नहोस्। त्यसले गर्दाखेरि यो कानुनको परिपालना गरेर हामी जाउँ। अब अहिलेको 21औं शताब्दी सूचना प्रविधिको छ। म हाम्रा यहाँ उपस्थित पत्रकार बन्धुहरूलाई पनि एउटा सकारात्मक सन्देश, हामी धेरै नकारात्मकमा नजाउँ। हामी लकडाउनमा छौँ, त्यसै त घरमा एकदम बोर भएर बसिएको हुन्छ अनि खालि नेगेटिभै मात्रै समाचार आयो भने पनि हामीलाई बडा ठिक छ सर। सबै बोल्दै गर्दाखेरि होइन एउटा प्रश्न हामीले राख्न पाउने कि नपाउने सर, एज अ मिडियाबाट हामीले राख्न पाउने कि नपाउने के छ? होइन मिडियाबाट पनि मैले भने नि अहिलेको अवस्थामा संयम अपनाएर सकारात्मक यो एकरो भयो भने पनि अलिक जस्तो कि सन्देशमा चाहिँ हामी जाउँ। जस्तो सर उर्लाबारीमा चाहिँ होइन यो सङ्कटको घडीमा बिल कतै पनि कुनै पनि व्यापारीले, अधिकांश व्यापारीले दिएको पाइँदैन। बिल अनिवार्य हो नि होइन, कि माग्दा मात्र दिने हो? अनिवार्य हो। बिल अनिवार्य हो कि माग्दा मात्र दिने हो? बिलको दुईटै छ कुरा। बिल अनिवार्य हो, पान नम्बरमा त्यो पान नम्बर लेखेको छ भने पान छ, पान यदि मुहको दर्ता छ भने मूल्य अभिवृद्धि करकै बिल, या पानमा मात्रै दर्ता छ भने स्थायी लेखा नम्बर भएको बिल व्यापारीहरूले जारी गर्नुपर्छ। अब तपाईँले नुनको त भेटिहाल्नुभयो, यहाँ नुनदेखि लिएर अन्य खाद्य वस्तुमा धेरैमा छ सर होइन। यसको प्रपर अनुगमन यसलाई के भन्छ, यसलाई हेर्ने निकाय अझैसम्म भइसकेको छैन। आज तपाईँ आउनुभयो, अब 1 हप्ता पछाडि आउनु होला। यो चाहिँ डेली भइरहेको छ सर। यसलाई अझ सक्रिय, यसलाई म के भन्छु भने स्थानीय सरकारको अधिकार नगरपालिकाले लिएको छ,
उहाँले पनि यो रिपोर्ट गर्न सक्नुहुन्छ। यसरी आफूले हेरेर होइन यसमा चाहिँ कारबाही नै गर्नु पर्यो भने उहाँले वाणिज्यलाई लेख्न अब जस्तो सर मूल्य सूची भनेको यस्तो नदेख्ने ठाउँमा टाल्ने हो कि यसलाई सबैले देख्ने ठाउँमा पर्ने हो, कस्तो हुन्छ? यसलाई सबैले देख्ने ठाउँमा टाल्ने हो, यो पनि उहाँले उ गर्नुहुन्छ। यहाँ राखेर मूल्य सूची एउटा बोर्ड पनि लेख्ने हुन्छ, किराना दोकानको त एउटा बोर्ड हुन्छ नि, आजको भाउ के भोलिको भाउ के। अनि अर्को एउटा जानकारीको लागि मात्र सरलाई होइन, विशेष गरेर यो सुर्तीजन्य चाहिँ लुकाइएको छ। ल लुकाइएकोलाई व्यापारीहरू जो हुन्छ नि सधैँ खरिद गर्न आउने त्यस्तोलाई दिने र त्यहाँ पनि जस्तो 265 रुपियाँ सूर्य पाकेटको दाम छ भने त्यसलाई 290 सम्म बेचिएको छ। यो कस्तो खालको कालो बजारी हो? यसलाई के गर्न सकिन्छ? र उर्लाबारीमा अहिले कहीँ पाइँदैन माग्दाखेरि र छापा मार्यो भने 100% पाइन्छ सर। स्टोरमा छापा मार्नुपर्छ 100% पाइन्छ। होइन म तपाईँलाई स्पष्ट भनिदिन्छु, यदि त्यो मूल्य बढीमा बिक्री गरेको छ भने हामीलाई तपाईँले खरिद बिल र बिक्री बिल उपलब्ध गराउनुहोस्, हामी कारबाही गर्छौँ। तर बिल माग्ने काम चाहिँ ग्राहकको पनि हो, किनभने कानुनले प्रमाण खोज्छ। सर बिल माग्नेलाई दिँदैन भने दिएन भने त्यही कुरो उल्लेख गर्नुहोस्। तपाईँको निवेदन आओस्, तपाईँले कुन पसलमा यहाँ सुन्नुहोस् न, ल दिनु भएन, कुन पसलमा खरिद गर्नुभयो अन द स्पोट तपाईँ लेख्नुहोस्, यो पसलमा मैले खरिद गरेँ, मिति यति गतेका दिन यो समयमा मैले बिल माग्दा पाइनँ यो सामान, मैले मूल्य यति तिरेँ। तपाईँ यति लेख्न सक्नुहुन्छ नि, त्यति लेखेर तपाईँले उजुर गर्न सक्नुहुन्छ।